फ्रेन्ड्स, प्राय हामी हाम्रो डेली लाइफमा यस्तो खालको सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ। जस्तै, त्यो सब त ठिक छ, तर तिमीले मलाई किन बोलाएनौ? त्यो सब त ठिक छ, तर तिमी कसरी घर जान्छौ? त्यो त सबै ठिकै छ, तर ऊ किन बच्चा जसरी रोइरहेको छ? त्यो सब त ठिक छ, तर तिमी किन उदास छौ? यस्तो खालको सेन्टेन्सहरू हामी डेली लाइफमा बोलिरहेका हुन्छौँ, जहाँ चाहिँ त्यो सब त ठिक छ तर भन्ने सेन्स आउँछ। यी चारवटै सेन्टेन्समा के छन्? त्यो सब त ठिक छ तर भन्ने छ। अब यस्तो खालको सेन्टेन्सहरूलाई हामीले इङ्ग्लिसमा कसरी बनाउन सक्छौँ, त्यसको बारेमा आजको भिडियो लेक्चरमा हामी सिक्न गइरहेका छौँ। सो फ्रेन्ड्स, घोकेर रटेर हुँदैन, यस्तो खालको सेन्टेन्सहरूलाई बनाउनको लागि तरिका सिक्नुपर्छ। सो त्यस कारणले हामी यो आजको भिडियो लेक्चरमा यसलाई कसरी इङ्ग्लिसमा भन्न सकिन्छ, बोल्न सकिन्छ, यसको बारेमा डिटेलमा सिक्न गइरहेका छौँ। यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् अब हामी सुरु गरौँ। सो गाइज, यस्तो खालको सेन्टेन्सहरूलाई बनाउनको लागि हामीसँग स्ट्रक्चर छ, दस अल फाइन ओके बट, अनि त्यसपछि सेन्टेन्स। त्यो सब त ठिकै छ भन्नको लागि चाहिँ त्यसको सेन्स ल्याउनको लागि दस अल फाइन अथवा दस अल ओके बट, अनि पछाडि सेन्टेन्स। अब त्यो सेन्टेन्स चाहिँ हाम्रो कुनै एफर्मेटिभ सेन्टेन्स हुन पनि सक्छ, अथवा कुनै नेगेटिभ सेन्टेन्स हुन पनि सक्छ, अथवा कुनै इन्टरोगेटिभ, हामीले प्रश्न सोधिरहेको पनि हुनसक्छ कसैलाई। सो यो चाहिँ हामीले बोल्ने सेन्टेन्समा डिपेन्ड हुन्छ है। सो अब टेन्स अनुसार के हुन्छ, यो सेन्टेन्स चाहिँ फरक फरक टेन्समा पनि हुनसक्छ। अब इक्जाम्पलको मद्दतबाट हामी यसलाई सजिलै बुझ्न सक्छौँ। इक्जाम्पल छ, त्यो सब त ठिक छ, तर तिनीहरूले मलाई किन बोलाएनन्? कहिलेकाहीँ दुईजना बिच गफ गर्दै जाँदाखेरि बिचमा एउटाले भन्छ नि, ठिक छ, त्यो सबै त ठिक छ, तर तिनीहरूले मलाई किन बोलाएनन्? तिनीहरू किन एक्लै गयो? मलाई पनि तिनीहरूले बोलाउनु पर्थ्यो, मलाई चाहिँ तिनीहरूले किन बोलाएनन् भन्दाखेरि अब मैले प्रश्न सोधिरहेको छु होइन, तर पहिला मैले के भनिरहेको छु, त्यो सब त ठिकै छ। अगाडि कुनै कुरा भएको हुनसक्छ अनि मैले भने हुन्छु नि, त्यो सब त ठिकै छ, तर तिनीहरूले मलाई किन बोलाएनन्? सो अब यसलाई इङ्ग्लिसमा बनाउँदा द्याट्स अल फाइन अथवा द्याट्स अल ओके बट, त्यो सब त ठिक छ तर भन्ने सेन्स ल्याउनको लागि द्याट्स अल फाइन अर ओके बट भन्ने सेन्स आउँछ है। यो फ्रेज चाहिँ हामीले युज गर्नुपर्छ। अनि त्यसपछि पछाडि मेन सेन्टेन्स के छ, तिनीहरूले मलाई किन बोलाएनन्? वाइ डिन्ट दे कल मी अथवा वाइ डिडन्ट दे कल मी, सर्टकटमा भन्दा वाइ डिन्ट दे कल मी। द्याट्स अल फाइन बट वाइ डिन्ट दे कल मी। पहिला द्याट्स अल फाइन ओके बट, त्यो सब त ठिक छ तर भन्नको लागि, अनि मेन सेन्टेन्स वाइ डिन्ट दे कल मी, तिनीहरूले मलाई किन बोलाएनन् भन्नको लागि। त्यो त सबै ठिकै छ, तर तिमी घर कसरी जान्छौ? अब कहिलेकाहीँ बोल्दै जाँदा हामी भन्छौँ नि, त्यो त सबै ठिकै छ, तर तिमी घर कसरी जान्छौ? अब यहाँबाट केही गाडी पनि पाइँदैन, तिमी कसरी घर जान्छौ भनेर प्रश्न सोधिरहेको छु यहाँ पनि मैले भने। अब यसलाई इङ्ग्लिसमा कसरी भन्छु म? द्याट्स अल फाइन बट अथवा द्याट्स अल ओके बट हाउ विल यु गो होम? बट हाउ विल यु गो होम, तिमी घर कसरी जान्छौ भनेको तिमी घर कसरी जानेछौ भन्न खोजेको भविष्यमा। त्यस कारणले यसमा हाउ विल यु गो होम, यो हाम्रो सिम्पल फ्युचर टेन्सको इन्टरोगेटिभ सेन्टेन्स हो। त्यस कारणले त्यो त सबै ठिकै छ तर भन्नको लागि द्याट्स अल फाइन अर ओके बट, अनि तिमी घर कसरी जान्छौ हाम्रो सेन्टेन्स हाउ विल यु गो होम। सो यसरी हामीले स्ट्रक्चरलाई ध्यान दिनुपर्छ। यो द्याट्स अल फाइन ओके बट भन्नेले चाहिँ के दिन्छ, त्यो त सब ठिकै छ तर भन्ने सेन्स दिन्छ। सो यो चाहिँ हामीले अलिकति याद गर्नुपर्छ, तर कण्ठ गऱ्यो भने बिर्सिन्छ, तर प्र्याक्टिस गऱ्यो भने कहिल्यै नबिर्सिने गरी हाम्रो दिमागमा बस्छ। त्यो सब त ठिक छ, तर ऊ किन बच्चा जसरी रोइरहेको छ? अब कहिले हामी भन्छौँ, कोही मान्छे चाहिँ एकदम बच्चा जसरी रोइरहेछ भने हामी गफ गर्दै जाँदाखेरि के, अब कसैले केही कुरा भन्छ अनि हामी भन्छौँ, त्यो सब त ठिक छ, तर ऊ किन बच्चा जसरी चाहिँ किन रोइरहेछ त? अनि ठिक छ, उसलाई त्यो चाहिएको छ भने उसले भन्न सक्छ नि, तर बच्चा जसरी रुनुपर्छ त भनेर भन्दाखेरि अब यसलाई इङ्ग्लिसमा कसरी बनाउने? द्याट्स अल फाइन बट अथवा द्याट्स अल ओके बट वाइ इज हि क्राइङ लाइक अ चाइल्ड? वाइ इज हि क्राइङ लाइक अ चाइल्ड, बच्चा जसरी किन रोइरहेको छ भनेर क्वेसन सोधिरहेको छु म। त्यस कारणले वाइ इज हि क्राइङ लाइक अ चाइल्ड हाम्रो मेन सेन्टेन्स, अनि त्यो त सब ठिक छ भन्नको लागि द्याट्स अल फाइन बट, त्यो त सबै ठिकै छ तर तिमी किन उदास छौ? कहिलेकाहीँ हामी साथी, मेरो कुनै साथी चाहिँ एकदम उदास मैले देखेँ भने हामी गफ गर्दै जाँदाखेरि ठिक छ, त्यो सब त ठिक छ, तर तिमी किन उदास छौ? तिमी किन उदास भइरहेका छौ भन्नु पऱ्यो भने द्याट्स अल फाइन ओके बट वाइ आर यु ह्याभिङ अ लङ फेस? त्यो त सबै ठिकै छ भन्नको लागि द्याट्स अल फाइन अथवा द्याट्स अल ओके बट, अनि तिमी किन उदास छौ भन्नको लागि वाइ आर यु अपसेट पनि भन्न सक्छौँ हामी, तर वाइ आर यु ह्याभिङ अ लङ फेस भनेको छु नि मैले यसमा। यो ह्याभ अ लङ फेस भनेको एकदम उदास हुनु, अनुहार एकदम एकदम झोक्राएर बस्नु, एकदम दुखी भएर बस्नुलाई हामी भन्छौँ ह्याभ अ लङ फेस भनेको अनुहार एकदम उदास हुनु। त्यस कारणले वाइ आर यु ह्याभिङ अ लङ फेस भन्दा अलिकति स्ट्यान्डर्ड सुनिन्छ, अलिकति एडभान्स्ड खालको फ्रेज हो है। त्यस कारणले वाइ आर यु ह्याभिङ अ लङ फेस, त्यो सब त ठिक छ, तर तिमीले यो काम
जसरी भए पनि 2 दिनभित्र सक्नै पर्छ। हामी कहिलेकाहीँ बोल्दै जाँदा बिचमा के अगाडि कुनै गफ गरिरहेको हुन्छौँ अनि बिचमा भन्छौँ त्यो शब्द ठिक छ, तर तिमीले यो काम जसरी भए पनि 2 दिनभित्र सक्नै पर्छ। अब यसलाई इङ्ग्लिसमा दस अल फाइन ओके बट यु मस्ट फिनिस दिस टास्क विदिन 2 days बाई अल मिन्स। यु मस्ट फिनिस दिस टास्क विदिन 2 days बाई अल मिन्स। यसमा जसरी भए पनि भन्ने सेन्स ल्याउनको लागि बाई अल मिन्सको प्रयोग भएको छ र मैले यसको बारेमा अघिल्लो भिडियो लेक्चरमा डिटेलमा सिकाइसकेको छु पहिले नै। सो दस अल फाइन त्यो शब्द ठिकै छ, तर तिमीले यो काम जसरी भए पनि 2 दिनभित्र सक्नै पर्छ। बट यु मस्ट फिनिस दिस टास्क विदिन 2 days बाई अल मिन्स। त्यो शब्द ठिक छ, तर मलाई त्यहाँ जानै मन लाग्दैन। त्यो शब्द ठिक छ, तर मलाई त्यहाँ जानै मन लाग्दैन। हुन्छ नि कतै हामीलाई जान मन लाग्दैन अनि कसैले हामीलाई त्यहाँ जाउँ न जाउँ भन्यो भने गफ गर्दै जाँदाखेरि त्यहाँ एकदम राम्रो छ, यताउता यस्तो छ उस्तो छ भन्छ, त्यो शब्द ठिकै छ तर मलाई त्यहाँ जानै मन लाग्दैन भन्नु पऱ्यो भने दस अल फाइन बट आई डोन्ट फिल लाइक गोइङ देयर। आई डोन्ट फिल लाइक गोइङ देयर। फिल लाइक भनेको मन लाग्नु, फिल लाइक भनेको मन लाग्नु अनि फिल लाइक पछि आउने भर्ब जहिले पनि आइएनजी फर्ममा हुन्छ। सो गोइङ देयर, आई डोन्ट फिल लाइक गोइङ देयर। त्यो शब्द ठिक छ, तर तिमीहरूलाई यो सब कसले भन्यो? तिमीहरूलाई यो सब कसले भन्यो? त्यो शब्द ठिक छ, तर तिमीहरूलाई यो सब कसले भन्यो भन्नु पऱ्यो भने इङ्ग्लिसमा दस अल फाइन बट हु टोल्ड यु अल दिस। बट हु टोल्ड यु अल दिस त्यो शब्द ठिक छ, द्याट्स अल फाइन अथवा द्याट्स अल ओके, बट हु टोल्ड यु अल दिस तिमीहरूलाई यो सब कसले भन्यो? यसरी हामी बोलिरहेका हुन्छौँ डेली लाइफमा। सो तपाईँहरूले यसलाई रिलेट गर्न सक्नुहुन्छ। यसरी हामी बनाउँछौँ सेन्टेन्स। त्यो शब्द त ठिकै छ, तर उनीहरू अहिले बिहे गर्नै चाहँदैनन्। अब कहिलेकाहीँ प्यारेन्ट्सहरू बिच गफ गर्दा हुन्छ नि, बुवा मामाहरूले कुरा गर्दाखेरि त्यो शब्द ठिकै छ, गरे त हुने हो, तर उनीहरू अहिले बिहे गर्नै चाहँदैनन् क्या। अब यसलाई इङ्ग्लिसमा बनाउँदा द्याट्स अल फाइन द्याट्स अल ओके बट दे डोन्ट वान्ट टु टाई द नट नाउ। द्याट्स अल फाइन ओके बट त्यो शब्द ठिक छ, तर उनीहरू अहिले बिहे गर्नै चाहँदैनन्। दे डोन्ट वान्ट टु टाई द नट नाउ। डोन्ट वान्ट टु टाई द नट नाउ। टाई द नट भनेको बिहे गर्नु। यसमा दे डोन्ट वान्ट टु गेट म्यारिड नाउ भन्न पनि सकिन्छ, तर टाई द नट भनेको एउटा फ्रेजल भर्ब हो। यो चाहिँ एउटा यसले चाहिँ बिहे गर्नु भन्ने मिनिङ दिन्छ। सो टाई द नट भनेको लगन गाँठो कसनु भन्न खोजेको। टाई भनेको कसनु हो नि त। सो टाई द नट भनेको लगन गाँठो कसनु अथवा बिहे गर्नु भन्न खोजेको। त्यो त सबै ठिकै छ, तर तिमीले तिनीहरूसँग न्यु खोज्नु हुँदैन। कहिलेकाहीँ हुन्छ नि, मैले कसैलाई सल्लाह दिँदा क्या, मेरो कुनै साथीलाई सल्लाह दिँदा म भन्छु त्यो शब्द ठिकै छ, तिमीले जे भन्यो त्यो त ठिक हो, तर तिमीले तिनीहरूसँग न्यु खोज्नु हुँदैन। तिनीहरू अलिकति खतरनाक छन्, तिनीहरूले जे पनि गर्न सक्छन्, सो तिनीहरूसँग न्यु नखोज, न्यु खोज्नु हुँदैन तिमीले भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा द्याट्स अल फाइन अर ओके बट द्याट्स अल फाइन अथवा द्याट्स अल ओके बट यु सुडन्ट मेस विथ देम। यु सुडन्ट मेस विथ देम है त। तिमीले उनीसँग न्यु खोज्नु हुँदैन। सो मेस विथ भनेको न्यु खोज्नु के, मेस भनेको न्यु खोज्नु कसैसँग होइन। सो यु सुडन्ट मेस विथ देम, तिनीहरूसँग तिमीले न्यु खोज्नु हुँदैन। त्यो सब त ठिक छ, तर तिमी घर कहिले आउँछौ अथवा कहिले आउनेछौ होइन। बोल्दाखेरि हामी कहिले आउँछौ भन्छौँ, तर हुन चाहिँ आउनेछौ भन्न खोजेको हो। सो अब यसलाई हामीले इङ्ग्लिसमा कसरी बनाउने? द्याट्स अल फाइन अर ओके बट त्यो सब त ठिक छ, तर तिमी घर कहिले आउँछौ? वेन विल यु कम होम। वेन विल यु कम होम। तिमी घर कहिले आउनेछौ? हुन्छ नि, तिमीले जति पनि भन्यो ठिक छ, तिम्रो यताउता यो होला ऊ होला, त्यो त सब त ठिक छ, तर तिमी घर चाहिँ कहिले आउँछौ भनेर सोध्नु पऱ्यो भने चाहिँ हामी यसरी सोच्छौँ कि द्याट्स अल फाइन बट वेन विल यु कम होम। तिमी घर कहिले आउनेछौ। यसरी हामी सेन्टेन्स बनाउँछौँ। सो स्ट्रक्चर अनुसार हामीले सेन्टेन्स बनायो भने के हुन्छ, एकदम सजिलो हुन्छ। र यो इक्जाम्पल हेरुन्जेलमा यति 5-7वटा इक्जाम्पल छ, जुन हेरुन्जेलमा तपाईँहरूलाई यो सबै याद होस् क्या। त्यो चाहिँ एकदम कण्ठ जस्तै होस्, घोकेर रटेर होइन कि प्र्याक्टिस गर्दा गर्दै चिजहरूलाई हामीले दिमागमा राख्नुपर्छ है त। अब गाइज यसमा 2वटा सेन्टेन्सहरू छन्। त्यो सब त ठिक छ, तर ऊ अरूको कुरै सुन्दैन एउटा। अर्को त्यो सब त ठिक छ, तर म तिमीलाई त्यहाँ एक्लै जान दिन सक्दिनँ, त्यहाँ कुनै खतरा हुनसक्छ भन्न खोजेको होइन। सो अब यो 2वटा सेन्टेन्सहरूलाई तपाईँहरूले कमेन्ट सेक्सनमा इङ्ग्लिसमा ट्रान्सलेट गरेर लेख्नु होला र म त्यसलाई चेक गरेर सही छ वा छैन रिप्लाई गर्नेछु। यो तपाईँहरूको लागि होमवर्क हो। सो गाइज आजको भिडियो लेक्चर तपाईँहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो लेक्चर युजफुल पाउनु भएको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नु होला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउनु होला, ताकि तपाईँहरूको कुनै पनि यस्तै इम्पोर्टेन्ट भिडियो लेसन चाहिँ नछुटोस् है। हरेक भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई त्यसको नोटिफिकेसन आओस्। सो अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बाई बाई।